स्वागत छ भाइहरुलाई नेपाल अनलाइन स्कुलमा। लास्ट टाइम हामीहरुले कम्प्लेक्स नम्बरको बारेमा डिस्कस गरेका थियौ अनि त्यसमा भएको क्वेशनहरु स्क्वायर रुटहरु निकाल्ने क्वेशनहरु डिस्कस गरेका थियौ। आज चाहिँ मैले एउटा प्रुफ गर्ने क्वेशन लिएको छु। हामी त्यो क्वेशनलाई प्रुफ गर्छौ अनि त्यसपछि स्क्वायर रुटको पनि क्वेशनहरु गर्छौ फेरि। जस्तै मैले प्रुफ गर्ने क्वेशन लिइहालेँ है। जस्तै क्वेशनले के भन्छ त, डब्लु र जेड दुईवटा के छन् त, कम्प्लेक्स नम्बरहरु छन्। इफ डब्लु एन्ड जेड के छन् त, आर टु कम्प्लेक्स नम्बर्स। डब्लु र जेड दुईवटा कम्प्लेक्स नम्बरहरु छन् भनेर भन्छ अनि प्रुफ द्याट जेड प्लस डब्लु मोडुलस अफ जेड प्लस डब्लुको स्क्वायर इज इक्वल्स टु के छ त मेरो, इन्डिभिजुअल्ली जेड मोडुलस अफ जेडको स्क्वायर प्लस मोडुलस अफ डब्लुको स्क्वायर इज इक्वल्स टु के हुन्छ भन्छ त, टु टाइम्स रियल पार्ट अफ जेड इन्टु डब्लुको बार। यसलाई प्रुभ गर्नको लागि लेट जेड इज इक्वल्स टु ए प्लस आइबी। मलाई जेड र डब्लु दुईवटा कम्प्लेक्स नम्बर हुन् भनेर भनेको थियो अनि मैले त्यसलाई के गरेँ त, जेड कम्प्लेक्स नम्बर ए प्लस आइबी हो भनेर माने मैले लेट, एन्ड डब्लु इज इक्वल्स टु सी प्लस आइडी। डब्लु कम्प्लेक्स नम्बरलाई मैले के माने त, सी प्लस आइडी। देन हामीहरूलाई प्रुभ गर्दा के कुराहरू चाहिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? एउटा त जेड प्लस डब्लु चाहिन सक्छ अनि मोडुलस अफ जेड चाहिन सक्छ, मोडुलस अफ डब्लु, त्यसै गरी जेड इन्टु डब्लु बार। देन अब हामी के गर्छौँ त, हामीलाई चाहिने कुराहरू निकाल्छौँ। जस्तै जेड प्लस डब्लु चाहिन सक्छ, ए प्लस आइबी प्लस सी प्लस आइडी इज इक्वल्स टु ए प्लस सी रियल पार्ट। त्यसै गरी आई कमन लिए लिँदा चाहिँ हामीहरूको इमेजिनरी पार्टमा के बच्यो त, बी प्लस डब्लु। अब हामीहरूसँग जेड कम्प्लेक्स नम्बर हो भन्ने कुरा छ अनि त्यसलाई चाहिँ हामीले लेट भनेर ए प्लस आइबी मानिसकेका छौँ। मोडुलस अफ जेड को स्क्वायर गर्दा के हुन्छ त मेरो, ए स्क्वायर प्लस बी स्क्वायर रुटभित्र, अनि यसको स्क्वायर गर्दा के हुने भयो त मेरो, रुट र स्क्वायर क्यान्सल आउट भएर जाने भयो, के चाहिँ बस्ने भयो त मेरो, ए प्लस बी स्क्वायर। त्यसै गरी डब्लु मोडुलसको स्क्वायर गर्दा के हुने भयो त, सी स्क्वायर प्लस डी स्क्वायर को होल स्क्वायर इज इक्वल्स टु सी स्क्वायर प्लस डी स्क्वायर। अरू हामीलाई के चाहिने छ त, जेड इन्टु डब्लु बार इज इक्वल्स टु के हुन्छ त, ए प्लस आइबी। अब बार छ भनेपछि डब्लु भनेको त मेरो सी प्लस आइडी हो, अब बार छ भनेपछि हामीले के गर्नु पऱ्यो त, बिचमा माइनस थप्नु पऱ्यो। माइनस किन थप्ने, कसरी हुन्छ, के हुन्छ यसको बारेमा अनि तपाईँहरूलाई यसको प्रोपर्टिजहरू कम्प्लेक्स नम्बरको पढ्नु छ भने तपाईँहरूले के गर्नु पऱ्यो त, कम्प्लेक्स नम्बरको प्लेलिस्टमा नभए म्याथको प्लेलिस्टमा गएर हेर्नु पऱ्यो, त्यहाँ सबै कुराहरू एक्सप्लेन गरेको छ। यो मेरो कति हुने भयो त, सी माइनस आइडी इज इक्वल्स टु
अब यसलाई मल्टिप्लाई गरिदिनु पर्यो. मल्टिप्लाई गर्दा के गर्ने त ए ले सी माइनस आइडीलाई गर्ने र त्यसै गरी आई बी ले पनि गर्नु पर्यो सी माइनस आइडीलाई. एसी माइनस आई एडी प्लस आईबीसी माइनस आई स्क्वायर बीडी. आई स्क्वायर भनेको मेरो के हुन्छ त माइनस वन एसी माइनस मैले यो दुईवटाबाट माइनस साइन कमन लिए माइनस आई कमन लिए एडी माइनस बीसी हुने भयो. त्यसै गरी मेरो आई स्क्वायर भनेको माइनस वान हो इन्टु बिडी. एसी माइनस इन्टु माइनस प्लस प्लस बिडी रियल पार्ट. त्यसै गरी मेरो इमेजिनेरी पार्टमा के पर्ने भयो त एडी माइनस बिसी माइनस आई एडी माइनस बिसी. यसरी हामीले के गर्यो त जेड इन्टु डब्लु बार पनि निकाल्यौँ. एडी एसी प्लस बिडी माइनस आई इन्टु ब्राकेटभित्र एडी माइनस बिसी रियल पार्ट अफ जेड इन्टु डब्लु बार के छ त एसी प्लस बिडी. यो के हो त रियल पार्ट हो के को जेड इन्टु डब्लु बारको. अब हामीले हामीहरूलाई चाहिने कुराहरू सबै कुराहरू निकालिसकेपछि अब हामीले प्रुभ गर्न सुरु गर्न सक्छौँ. कुनै चिज छ त यहाँ बाँकी रहेको जस्तै अब प्रुभ गर्नको लागि कहाँबाट सुरु गर्ने त हामीहरूको जेड प्लस मोडुलस अफ जेड प्लस डब्लुको स्क्वायर जेड प्लस डब्लुको स्क्वायर. ए हामीहरूले जेड प्लस डब्लु भनेको कति छ त मेरो ए प्लस सी प्लस आई बी प्लस डी. मोडुलस अफ ए प्लस सी प्लस आई बी प्लस डी होल स्क्वायर. ए प्लस सी को होल स्क्वायर प्लस बी प्लस डी को होल स्क्वायर. ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेपछि बी स्क्वायर प्लस 2bd प्लस डी स्क्वायर. ए स्क्वायर प्लस बी स्क्वायर त्यसै गरी प्लस सी स्क्वायर प्लस डी स्क्वायर अनि लास्टमा के बच्यो त हामीहरूको 2 कमन लिएर एसी प्लस बिडी. मेरो ए स्क्वायर प्लस बी स्क्वायर भनेको हामीहरूले माथि पनि निकालेका छौँ कि कहीँ कहाँ आएको छ त ए स्क्वायर प्लस बी स्क्वायर भनेको के रहेछ त मेरो मोडुलस अफ जेड को स्क्वायर. ए प्लस बी स्क्वायर ए प्लस ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा म के राख्न सक्छु त मोडुलस अफ जेड को स्क्वायर. त्यसै गरी सी स्क्वायर प्लस डी स्क्वायरको ठाउँमा के राख्न सक्छु त मोडुलस अफ डब्लु को स्क्वायर. अनि एसी प्लस बिडी भनेको के छ त मेरो रियल पार्ट इन्टु रियल पार्ट अफ जेड जेड इन्टु डब्लु बार टु टाइम्स रियल पार्ट अफ जेड इन्टु डब्लु बार.